अब अन्तिम भन्दैन भने हामीले 5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ त्यति भन्न सकिन्छ। पक्राउ व्यक्तिहरूलाई हिरासतमा राख्न अनुमति प्राप्त। पत्रकार शालिग्राम बुढा सैनिकको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 चार महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितौनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ। जस्तो एसपी साहब, यो थप म्याद सँगसँगै अब तपाईँहरूको अनुसन्धान आज तपाईँहरूले के दाबी पेस गरेर यो म्याद थप्नु भयो? यो हामीले त्यो के गरियो भने त्यो हामीले भन्न सक हामीले मात्र भन्न मिल्दैन। त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग दाबी गरिहाल्छौँ, अनुसन्धान गर्छौँ र त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ। जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो? जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ। केही सञ्चारकर्मीहरूमा चाहिँ जाइ लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको गर्छ देखिन्छ प्रहरीको विरुद्धमा, हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो, हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन, त्यस्तो हाम्रो लागि सबै समान हो, सबै साथी हो। जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ, डोरी किनेको ठाउँ भेटियो, भिडियो सिसिटिभी भिडियो फुटेज छ भन्ने कुरा कति सत्य हो त्यो? अब त्यो जहाँ त्यसरी भएको थियो त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ, जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएको चिजहरू के पायो, कसरी भयो, अनुसन्धान सिलसिलामा के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन। अब 5 दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ? अब अन्तिम भन्दैन भने हामीले 5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ त्यति भन्न सकिन्छ। आजदेखि काउन्टिङ भयो नि त, फेरि 4 दिन भनौँ न, आजदेखि भयो हो। अब 4 दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि? 4 दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमै यो 5-10 दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त, यो मुद्दाको 25 दिन हो चाहिँ अन्तिम। तपाईँले आज कति दिनको म्याद माग्नु भएको थियो अदालतसँग? हामीले 10 दिनको मागेको थियौँ। के छ अरू भयो ल अन्तिम भन्दैन भने हामीले 5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ त्यति भन्न सकिन्छ। पक्राउ व्यक्तिहरूलाई हिरासतमा राख्न अनुमति प्राप्त। पत्रकार शालिग्राम बुढा सैनिकको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 चार महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076
पाँच महिना तिन गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन पाँच म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ। जस्तो यसरी साहब यो थप म्याद सँगसँगै अब तपाईँहरूको अनुसन्धान आज तपाईँहरूले के दाबी पेस गरेर यो म्याद थप्नुभयो? यो हामीले त्यो के गरियो भने त्यो हामीले भन्न सक हामीले मात्र भन्न मिल्दैन। त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग दाबी गरिहाल्छौँ। त्यो अनुसन्धान गर्छौँ र त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ। जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो? जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ। केही सञ्चारकर्मीहरूमा चाहिँ जाइ लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको गर्छ देखिन्छ प्रहरीको विरुद्धमा, हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो, हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन, त्यस्तो हाम्रो लागि सबै समान हो, सबै साथी हो। जस्तो त्यो डोरी भेटियो भने जुन सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सिसिटिभी भिडियो फुटेज छ भने यो कुरा कति सत्य हो? त्यो अब त्यो जहाँ त्यसरी भएको थियो त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ। जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएको चिजहरू के पायो, कसरी अनुसन्धान विषयमा के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन। अब पाँच दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ? अब अन्तिम भन्दैन, हामीले पाँच दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ। आजदेखि काउन्टिङ भयो नि त, फेरि चार दिन भनौँ न, आजदेखि भयो हो। अब चार दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि, चार दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। चार दिनमै यो पाँच दस दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त, यो मुद्दाको पच्चिस दिन हो चाहिँ अन्तिम। तपाईँले आज कति दिनको म्याद माग्नु भएको थियो अदालतसँग? हामीले दस दिनको मागेको थियो। के छ के छ अरू भयो ल भाइ।